मेरो नाम खगराज पाण्डे, बागलुङ नगरपालिका वार्ड नम्बर 7 मेरो घर पर्छ। अब यो 70 वर्षको उमेरमा पनि अब छोराछोरी श्रीमती बित्दाखेरि पनि आँसु नआउने ठाउँमा आज यो ठाउँमा ल्याएर आँसु झरालिदिनु भयो ऐसे घिमरेज्यूले। हाम्रो पनि मन छोयो। म पनि त्यही कक्षा कोठामा जुन मैले शिक्षण गरिराखेका विद्यार्थीहरूलाई सम्झेँ मैले पनि, र म पनि आँखाबाट एकदमै आँसु पनि आयो र भावुक पनि भएँ। मनपर्ने दुईवटा पोइन्ट भन्दा घिमिरे सरको जुन अगाडि सुरुमा भएको मेडिटेसन, त्यसले विद्यार्थीहरूलाई एकाग्रता ल्याउनको लागि, जुन कन्सन्ट्रेट गराउनको लागि चाहिँ त्यसले सहयोग गर्छ। किनकि हामी पनि यो सेमिनारमा उहाँको मेडिटेसनले गर्दाखेरि नै यत्रो लामो समयसम्म एकाग्र भएर कन्सन्ट्रेट भएर सुन्न सक्यौँ, त्यो एउटा कुरा रह्यो। र अर्को कुरा चाहिँ लामा सरको जुन डान्सको पार्ट थियो, त्यसले गर्दाखेरि हामीलाई फिजिकल्ली र मेन्टल्ली स्ट्रेस हुनबाट चाहिँ, जुन क्लासमा बोरिङ हुने स्ट्रेसहरू चाहिँ त्योबाट हट्नको लागि चाहिँ सहयोग गर्छ जस्तो चाहिँ फिलिङ भयो। आजको यो कार्यशालाले एउटा विद्यालय व्यवस्थापन समिति अनि शिक्षक अभिभावक अनि विद्यालयहरू विद्यार्थीहरूको अध्ययन अध्यापनको जीवन स्तरको लागि एकदम महत्त्वपूर्ण भूमिका खेलेको कार्यक्रम जो लाग्यो। अभिषेक घिमिरे सरले र निर्देशक छेडुप लामाले जुन आफ्नो प्रस्तुतिद्वारा हामीलाई फरक खालको मोटिभेसन प्रस्तुत गर्नुभएको छ, त्यसमा हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। छेडुप सरले गर्नुभएको जुन चाहिँ नित्य कार्य थियो, गाउँघरमा भनाइ छ, जो नाच्छ त्यो बाँच्छ, जो हाँस्छ त्यो बाँच्छ, र उहाँले चाहिँ जुन नाचलाई चाहिँ हरेक कामसँग जोडेर गर्न सकिन्छ, यो सामाजिक कार्य हो, यसले चाहिँ हाम्रो दिमागलाई शुद्ध गर्छ भन्ने कुरालाई आज प्र्याक्टिकल्ली गरेर देखाइदिनु भयो। र त्यसले गर्दाखेरि हामीलाई ऊर्जा बढेको छ, र हामीले पनि नित्यबाट विद्यार्थीहरूलाई त्यस्ता कार्यहरू गराउन सक्यौँ भने विद्यार्थीहरूमा रहेको नैराश्यता हटेर पढ्नमा अझ बढी विद्यार्थी भाइ बहिनीहरू मोटिभेट हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। एउटा कुरा चाहिँ हामीले विद्यार्थीलाई चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट जुन सन्देश आयो, हामीले विद्यार्थीसँग चाहिँ नै उनीहरूको चाहिँ मनोभावना बुझेर चाहिँ अध्ययन गराउन सकियो भने मात्र चाहिँ के भने शिक्षण उपलब्धि प्राप्त गर्न सकिँदैछ भन्ने कुरा जुन एउटा छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। यो अहिलेको कार्यशालाले त तपाईँको चाहिँ विवेक छ अनि शिक्षक अभिभावक सङ्घ अनि शिक्षक प्र जुन जति कार्यान्वयन गर्ने गरिराख्नु पर्छ गर्नुभएको छ, नगरेकोलाई पनि समर्थन गर्नुपर्छ अनि सबै चाहिँ मिलेर संयुक्त रूपबाट अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ सबैलाई अनुभव भयो। पहिलाको कार्यक्रममा हामी तालिम लिएका थियौँ अनि एक पनि कार्यक्रम वार्षिकोत्सव देखेर विद्यालयको सम्पूर्ण अनि कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम यो निकै नै पृथक छ, किनकि यसमा राष्ट्रिय वृहत राष्ट्रिय शिक्षाका संयोजक जो र छेडुप लामा सरको पृथकता, यो मनोवैज्ञानिक तरिकाले परामर्श गरेर शिक्षकहरूलाई पहिला कसरी संवेदनशील तरिकाले चाहिँ हामी कसरी विद्यालयमा लाग्नुपर्छ भन्ने किसिमको परामर्श गरिसकेपछि मात्रै यो कार्यक्रममा प्रवेश गराउने, यो मैले देखेको पहिलो बेटर मैले त्यहाँ देखेको। जुन छेरु सरले हामीलाई नृत्य तरङ्ग कार्यले हामीलाई शारीरिक विकास र मानसिक विकास गराउँछ भन्नुभयो, त्यो मैले एकदमै रियलाइज गरेको छु। म एकदम नृत्य प्रेमी पनि हो, मलाई नृत्य एकदमै मनपर्छ र बच्चाहरूलाई पनि एकदमै नचाउने गर्छु, र नाचबाट कति विद्यार्थीहरू उत्साहित हुन्छन् र नाचबाट विद्यार्थीहरू कति पढाइमा अझ ऊर्जा थपिन्छ भन्ने कुरा मैले महसुस। शिक्षक एक हुनुहोस्, राजनीति नगर्नुहोस्, सरकारको नुन पानी खाने पढाउने बेलामा चाहिँ आने खाने गर्ने हुनी खाने चिल्लो गाडीमा चिल्लो बाटोमा हिँडिराख्नु भएको छ, गरिब गुर्जाका परिवारहरू यहाँ पढ्दै हुनुहुन्छ। सरकारी स्कुलप्रति विश्वास छ कि छैन? छैन भने किन पढाउनु भएको छ भनेपछि किन आफ्नो केटाकेटीहरू निजी स्कुलमा हाल्नु भएको छ? यसले 10 क्लास पास गरेर एसएलसी जाने दिने बेलामा सबै अभिभावक पुराना हुनुहुन्छ कि हुनुहुन्न, यहाँ रुनुहुन्थ्यो बसिन्छ। कसैको पढाइमा रुचि हुन्छ भने कसैको नाच गान नृत्यतर्फ पनि रुचि हुन्छ। हाम्रो बच्चा बच्चीलाई बोर्डिङमा हाल्ने है, अनि हामी शिक्षकहरू अथवा कर्मचारीहरू तिम्रो बच्चा बच्ची लिएर हाम्रो स्कुलमा हालिदिनुपर्छ भनेर तपाईँलाई भन्न सक्छ कि सक्दैन, अथवा मसेर सक्छ कि सक्दैन एउटा हिसाब? खै कम्प्युटर जम्मै यहाँ राख्नुभएको छ, हाम्रो बाबुले अझसम्म कम्प्युटर छुन सकेको छैन। केही न केही बोर्डिङमा छोरीले अलिअलि कम्प्युटर हानेको थियो, अहिले छोरीले केही न केही पढेको थियो, अहिले यहाँ आएर बाबुले कम्प्युटर छुन जान्दैन। त्योभन्दा पनि सर मिस त छोराछोरी भने बोर्डिङ लगेर पढाउनुहुन्छ, हाम्रा छोराछोरी भने यहाँ ल्याउनुहुन्छ, अनि कसरी हाम्रो छोराछोरीले पढ्छ? यहाँ हेर्नुहोस् त, सर मिसको छोराछोरी
व्यवस्थापन समितिको छोराछोरी कसको छ ल देखाउनुहोस् त। आफ्नो छोराछोरीले पढ्ने भनेर बोर्डिङ लानुहुन्छ, डाँडा परि कुराउनुहुन्छ, हाम्रो छोराछोरीलाई यहाँ स्कुल पठाउँदाखेरि हाम्रो छोराछोरीको पढाइ भएन सबैले भनिन्छ क्या। पहिलो कुरा, विद्यालयमा राज्यले अनेक किसिमका शिक्षकहरू बनाउँदा घाई शिक्षकले हामीमाथि गर्ने व्यवहार अलिकति तुच्छ किसिमकै छ। यहाँ चाहिँ जसले जागिर खाएर आफ्नो चाहिँ सेवा पचाएर र पेन्सन पकाएर जानुभयो उहाँले चाहिँ बोर्डिङ खोल्नुभएको छ र त्यो बोर्डिङ खोलेर उहाँले चाहिँ यहाँका विद्यार्थीहरू तानेर लैजाने काम गर्नुभएको छ, त्यो गर्नु भएन। यस विद्यालयको नजिकै एउटा प्राइभेट यसो टिनको छाप्रो हालेर प्राइभेट विद्यालय पनि एउटा बोर्डिङ स्कुल सञ्चालन गरिरहेको छु र यो राज्यले नै दुई थरी पाठ्यक्रम बनाएर आइसकेपछि प्राइभेट र सरकारी भनेर यो धेरै हामीले यो भजन गाउन आवश्यक पनि छैन। यो जुन केन्द्रबाट नै बनेर आइरहेको छ भने शिक्षा जस्तो घाम लागेको छ त्यस्तै ताप्ने हो। अहिले बादल लागेको छ, घाम ताप्न खोजेर हुँदैन। र त्यसबाट मलाई आज अघि नै सरले भनेको एउटा कुरा के खुसी लाग्यो भन्दाखेरि यो विद्यालयलाई बनाउँदै गर्दा नजिकै वरपरका आधारभूत तहका विद्यालयहरूलाई पनि सुधारेर आउनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। तर यहाँको कुनै पनि उहरूले कसैले पनि यो हाम्रो अस्तित्वलाई स्वीकार्नुहुन्न, एउटा सौतेनी जस्तो व्यवहार गरिराखेको अवस्था छ। अघि नै पनि बानापा सातमा सातवटा विद्यालय छन्, सातवटा विद्यालयका व्यवस्थापन समिति प्रह कोला राखेर बैठक बसियो भन्नुभयो। तर आठवटा विद्यालय छन्, त्यो सातपछि अर्को एउटा प्राइभेट हो, प्राइभेटहरूलाई कहिले कसैले पनि खबर गर्दैन। प्राइभेट र सरकारी भनेपछि नामै फरक छ, कामै फरक हुन्छ। यहाँ कसैले सरकारीलाई प्राइभेट, प्राइभेटलाई सरकारी बनाउँछु भनेर सकिँदै सकिन्न, यो हुँदै होइन। आफैले विद्यालयमा पढाउनुहुन्छ र उहाँ आफैले यहाँ चाहिँ बोर्डिङको बोर्डिङ खोलेर बोर्डिङबाट चाहिँ सेयर होल्डर भएर पैसा खाइरहेको अवस्था पनि छ र यसरी चाहिँ दोहोरो चरित्रबाट चाहिँ यहाँ काम भइरहेको छ र जसले गर्दाखेरि विद्यालय धाराशाहीमा पर्नु गइरहेको अवस्था पनि यहाँ तत्काल रूपबाट आइरहेको छ। र यो किन भइरहेको छ त, र शिक्षकहरूले र आफैले चाहिँ विद्यालयमा पढाउने र आफैले चाहिँ आफ्नो छोराछोरीहरू लगेर बोर्डिङमा राख्ने र आफैले पढाएको शिक्षा आफैले चाहिँ राम्रो नलागेर र बोर्डिङमा लगेर चाहिँ राख्ने गरिएको छ र यो पनि गर्नु भएन, हामी शिक्षकबाट यो गर्नु भएन। हामीले घरमा इङ्ग्लिस पढेर कतै पनि छोराछोरीलाई पनि इङ्ग्लिस पढ्नु हामीले सिक्किम थियो, मम्मी यो के हो भनेर उसले बाबु पनि सोध्छ, हामीहरू खै के हो कुनै भोलि सल्लाह छोरा मैले बुझिनँ भन्नुपर्ने स्थितिमा हुन्छ। त्यही भएर परिवेश अनुसार स्कुलमा इङ्ग्लिस मिडियम पढाउनु पनि पर्छ। यो सरकारी स्कुलमा भएकाले चन्द्रबिन्दुहरू पढ्न नसक्ने, इङ्ग्लिस पनि भएन भन्ने, उता गुरुकुल पढेकाले अङ्ग्रेजी ट्रान्सलेट गर्नाले चाहिँ भागवतै व्याख्या गर्न सक्छन् भनेपछि कुरो के हो भनेको आखिरी अब भाग्य छ भनेर चालमा दुध दुएर दुध हलिन्न, यथार्थमा मिहिनेत गरेर पढ्न पर्छ, विद्यार्थीको कर्तव्य हो। सरकारी स्कुलमा पढेका विद्यार्थीहरू केही पनि हुँदैन, उसले आज आउँछन् आले ताले गराइदिन्छन् पढ्छन् गइन्छन् पढिन्छन् भनेर मात्र छाडा छाड्ने काम नगरिदिनु होला है। कि विद्यार्थी भनेको आफ्नो अर्काको गरिब धनी सबै एकै नास हुन्, तिनीहरूले पढ्ने अधिकार भनेको एउटै हो। शिक्षा भनेको प्राइभेटमा पनि त्यही शिक्षा पढ्ने हो, सरकारी स्कुलमा पनि त्यही शिक्षा नै पढ्ने हो। हामीले पनि केही गरौँ भन्दा भन्दै हामी मात्रै हार भाइ लाग्छ, दोसाइ लाग्छ, त्यो नहोस् भन्ने हामी चाहन्छौँ तर फेरि पनि आइलाग्छ। किन यस्तो हुन्छ त भन्दाखेरि अब अङ्ग्रेजी माध्यम अङ्ग्रेजी नै हो भने सरकारले किन दुई थरी पाठ्यक्रम बनाइदियो त, त्यसो भए एकै थरी पाठ्यक्रम बनाइदिएको भए बोर्डिङमा पनि त्यही पढाइ हुन्थ्यो, सरकारी स्कुलमा पनि त्यही पढाइ हुन्थ्यो। बोर्डिङमा जसरी पढाउँदाखेरि विद्यार्थीलाई केन्द्रबिन्दु राखेर फोकसको रूपमा उसको इच्छा आकाङ्क्षा उसको चाहिँ शैक्षिक गुणस्तरलाई कसरी प्रगति बनाउन सकिन्छ भनेर चाहिँ बढी पहल गर्ने स्थानीय यसो जुन यो सामुदायिक विद्यालयहरूमा चाहिँ वास्ता नगर्ने खालको एक खालको बात हुन सक्छ। मेरो छोरा पनि सरकारकै हो कि जस्तो भन्ने उभर छ, आफ्नो लगानी परेको छैन र विद्यार्थीहरूमा पनि चासो देखिएन। सरकारले तपाईँको सामुदायिक विकास सरकारी विद्यालयमा यतिसम्म खर्च लगानी गरेको छ, त्यसको जुन लगानी गरे अनुसारको यहाँ हामीले अहिले जस्तो विद्यार्थीबाट कुनै पनि फाइदा पाउन सकिएको छैन। हामीले यो लगानी धेरै उत्पादन कम भनेर एउटा नारा लगाउँदै गर्दा पहिलो फोर त मैले पाठ्यक्रममै देख्छु, यहाँका शिक्षकहरू अभिभावकहरूसँग यसरी साक्षात्कार गरेर पाठ्यक्रम बलियो बनाउनु पर्छ मैले यो देख्छु। हाम्रो दस कक्षा पढ्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, उहाँले चाहिँ एउटा जुत्तामा तुन बाँध्न जान्नुहुन्न, खाना पकाउन जान्नुहुन्न, चिया पकाउन जान्नुहुन्न,
हिजो मैले पनि ए प्लस बीको स्क्वायर पढेर आएको विद्यार्थी हो र अहिले पनि मैले यो पढाउँछु। त्यो दैनिक जीवनसँग काहीँ पनि तालमेलता जोड्दै जोड्दैन। सरकारी स्कुल कमजोर छ, बोर्डिङ स्कुल राम्रो छ भन्ने त्योबाट चाहिँ हट्दिनु होला। सरकारी स्कुल राम्रा छन् मात्र के गर्न सकेका छैनौँ त भन्दा हामीले अगाडि भन्यौँ तिन पक्षीय कुराहरूलाई जोड्न सकेका छैनौँ। आज बिदा हो, सार्वजनिक बिदा हो भनेर मैले भनिरहँदा उसले टेर्दैन कि उसको सर्भिसले नै भन्नुपर्छ आज बिदा हो भनेर। नेपालीलाई नेपाली नै प्राथमिकता धेरै दिएको हुनुपर्छ। अब इङ्ग्लिसतिर पनि अनिवार्य छ किनभने यसलाई पनि कमजोरी हुने भनेको कमजोरको युग छ, त्यो हुनै पर्छ। हामी किताबमा मात्र अभिभावकले अनुसार आज तपाईँले पढाएको विद्यार्थी कहीँ कपीमा होमवर्कै दिनु भएन, कपीमा होमवर्कै छैन भन्ने अभिभावकको गुनासो आउँछ। यता विद्यार्थी चाहिँ त्यो कविता हेर्नै चाहन्न भरे घरै पुग्दाखेरि त्यो होमवर्क बाटो मिच्यातिसकेको अवस्था पनि छ। उता एकदम नजान्ने विद्यार्थीहरूलाई बरु अघि राख्ने अनि अगाडि राख्ने अनि नजा सोध्ने केही प्रश्नहरू जानेन भने पनि त्यसलाई दण्डित नगर्ने, त्यसलाई ल अहिले नभए पनि भोलि हुन्छ यसरी सिकेर आऊ ल भनेर त्यसलाई राम्रोले सिकाउन पनि त सकिन्छ नि। हाम्रो विद्यार्थीहरूमा एकाग्रता भन्ने एकदम कम छ, त्यस्तै गरी आकाङ्क्षा बढिसकेपछि विद्यार्थीहरूको भावनै के छ भने म नेपालमा बस्दिनँ, म यहाँ बस्दिनँ, म विदेशै जाने हो। यदि शिक्षा नेपालमै राम्रो हुन्थ्यो भने सायद अब हामी सामुदायिक विद्यालय र निजी विद्यालय भनेर यो दुई खालको बहस चलाउन जरुरी नै छैन। मुख्य कुरा गुणस्तरको कुरा हो, मापदण्डको कुरा हो एउटा, र अर्को कुरा चाहिँ नागरिकको नैसर्गिक अधिकारको कुरा पनि हो। त्यस कारण चाहिँ अब हामीले चाहिँ निजी र सामुदायिक होइन कि गुणस्तर कसरी दिन सकिन्छ, गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने बारेमै हामी लाग्ने हो। त्यस कारण चाहिँ सरकारको मापदण्डभित्र रहेर सरकारी निजी विद्यालयहरू चल्छन् भने पनि ठिक छ, त्यसलाई पनि हामीले सहयोग गर्नुपर्छ। र यो निजी विद्यालयहरूले नेपालको शिक्षाको विकासमा अहिलेसम्म पुर्याएको योगदानलाई पनि हामीले स्मरण गर्नुपर्छ, उनीहरूलाई पनि धन्यवाद दिनुपर्छ र मापदण्डभित्र रहेर उनीहरूलाई पनि सञ्चालन गर्न सक्ने वातावरण राज्यले गराउनुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ। र सामुदायिक विद्यालयलाई त हामीले जसरी अहिले पूर्वाधार निर्माणले सुसज्जित बनाउँदै ल्याएका छौँ, जसरी यो खालको हिजोको जस्तो किसिमको जुन किसिमको तालिमहरू चाहिँ चलिरहेको छ, भेटघाट चलिरहेको छ, यस्तै खालका मौलिक खालका कार्यक्रमहरू, प्रविधिलाई जोडेर गरिने खालका कार्यक्रमहरू, नेपालको संस्कार संस्कृतिलाई जोडेर गरिने खालका कार्यक्रमहरूले पक्कै पनि चाहिँ तपाईँको सामुदायिक विद्यालयहरूमा गुणस्तर चाहिँ दिन्छ भन्ने हामीलाई लागेको छ र हामी क्रमशः लाग्दै पनि छौँ। हेर्दै हेर्दैनौँ हाम्रो विद्यार्थी आज के छ, लतमा फस्या छ कि मेरो छोराछोरी, मेरो छोरी कोही फस्या छ कि, उसको सोच्न सक्ने क्षमता कहाँसम्म छ। टोलबाट उपस्थित हुनुभएको छ, टोलका अध्यक्षज्यूहरू हुनुहुन्छ, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ। अङ्ग्रेजी भाषा नहो त्यो छ महिनामा कोरियन पढेर भाषा आउँछ, अहिले किन आउँदैन 18 वर्ष पढ्दा? इच्छा शक्ति हुनु पर्यो। यो शिक्षा नीतिमा दिने नीति नियमहरूमा सबै आन्दोलनहरू विद्यार्थी केन्द्रित टिचर केन्द्रित मात्रै हुन्छन्। विद्यार्थीले पाउने छात्रवृत्ति, तिनीहरूको मूल्याङ्कनका बारेमा र टिचरले लिने सुविधाले त्यो बच्चाको पाठ्यक्रममा कति असर पार्दछ। हो आज म 1 बजे जाने काम छ, 2 बजे जाने काम छ, म त गएकै छु, 18 वर्ष म त हिँडेको छु, तर त्यो बच्चालाई त्यो विषय मैले पुरा गरिनँ भनेर टिचरले कति उत्साहित साथ आफ्नो क्लास लिन्छ भन्ने कुरो सबभन्दा निगरानी गर्ने ठाउँ यही हो। शिक्षकले मैले जहिलेसम्म चाहिँ म मेरा बच्चाहरू र मेरा विद्यार्थीहरू उत्तिकै हुन् भनेर सोचिँदैन, त अहिलेसम्म चाहिँ सुधार गर्न सकिँदैन। राम्ररी पढ्नु छ भने, राम्रो मान्छे बन्नु छ भने विद्यार्थीले केवल राम्ररी बुझे मात्र पुग्छ, ठुलो विद्यालय चाहिँदैन। आफूले मात्र शिक्षकहरूले पढाएको कुरा राम्ररी बुझ्यो भने सबै कुरा एकदमै राम्रो हुन्छ, आफू सभ्य बन्न सकिन्छ। हामीसँग जे छ, जति छ, जुन स्रोत र साधन छ, त्यसैको भरपूर उपयोग गर्छौँ र हाम्रो विद्यालयमा भएका विद्यार्थी 100, 200, 300, 400, 50, 20, 10, 15 कति छन्, ती विद्यार्थीहरूको सिकाएको गुणस्तर उत्कृष्ट हुनु पर्यो। बिस्तारै बिस्तारै अभिभावकहरूको मन जित्दै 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 अनि त्यस पछाडि हाम्रो विद्यालयले सुधार गर्ने भन्ने कुरा चाहिँ व्यवहारिक हुन्छ। विद्यालय व्यवस्थापन समिति, पिटिए, शिक्षक, अभिभावक, विद्यार्थी जति लागि परेका छौँ त्यो अनुसारको गुणस्तर प्राप्त हुन सकेको छैन भनेर हामी सबै चिन्तित छौँ।
घर बिग्रेर एकजना व्यक्तिको बिग्रिन्छ केही हुँदैन, विद्यालय बिग्रनु भन्ने कुरो समाज राष्ट्रै बिग्रनु हो। हरेक विद्यार्थी अभिभावकले के भन्नु हुँदो रहेछ त, अहिले के चाहनु हुँदो रहेछ, विद्यालयले कस्तो खालको शिक्षा दियोस् भन्ने कुराहरू उहाँहरूको आशय हामीले सुन्यौँ, क्यामेरामा रेकर्ड गरेका छौँ, लेखेका छौँ, उहाँहरूका कुराहरूलाई पनि हामीले सुन्ने सुनिसकेका छौँ। अब हजुरहरूलाई हामीले दुःख दिएको कारण चाहिँ हजुरहरूले हामीले बनाएको योजना आफ्नो ठाउँमा छँदैछ, तर हजुरहरूलाई चाहिएको विद्यालय कस्तो, विद्यालय त हामी कुनै पनि हालतमा सुधार गर्छौँ, यसमा कुनै सम्झौता हुन सक्दै सक्दैन, तर हजुरहरूको इच्छा के हो, यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा हजुरहरूको कुरा सुनिसके पछाडि अनि बल्ल हामीले चाहिँ हाम्रो योजना बनाउँछौँ भनेर आज हामीले हजुरहरूलाई दुःख दिएका हौँ। नेपाल सरकारको चाहिँ शिक्षा क्षेत्रमा ठुलो लगानी छ, त्यसको प्रतिफल जति लगानी छ प्रतिफल अनुरूप हामीले परिणाम चाहिँ पाएका छैनौँ। त्यसलाई परिणाममा लैजानको लागि चाहिँ अब हामी स्थानीय तहबाट चाहिँ जे नीति तथा कार्यक्रम बोकेर आएका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ अब हामीले त्यो खालका कार्यक्रमहरू चाहिँ लैजानुपर्नेछ कि विद्यार्थी सङ्ख्या न्यून छ, शिक्षकको दरबन्दी बढी छ केही विद्यालयमा, केही विद्यालयमा विद्यार्थी सङ्ख्या भएको विद्यालयहरूमा चाहिँ फेरि शिक्षकको दरबन्दी छैन, त्यसलाई चाहिँ समायोजन गर्नका लागि हामीले नीति तथा कार्यक्रममा एउटा कार्यक्रम बोकेर आएका छौँ कि जहाँ अलिक प्रभावकारी शिक्षा हामीले दिन सकिरहेको छैनौँ, भूगोलको हिसाबले पनि फेरि कठिन पनि छ, र अनि जहाँ विद्यार्थी सङ्ख्या कम छ शिक्षक सङ्ख्या बढी छ, यी सबै कुरालाई समायोजन गरेर केही विद्यालयहरूलाई स्थगन गरेर अनि त्यसपछि केही चाहिँ अलि नमुना मोडलका स्कुलहरू चलाउनको लागि चाहिँ हामीले नीति कार्यक्रम बोकेर आएका छौँ, र त्यसको अभ्यास पनि हामीले मतलब त्यसको तयारीका लागि पिर तयारीका लागि हामीले केही कामहरू पनि सुरुवाती गरेका छौँ। नमस्कार, म राजु खड्का, म बागलुङ नगरपालिकाको नगर उपप्रमुख। बृहत राष्ट्रिय शिक्षा अभियानको नामबाट जुन किसिमको सक्रियता देखिएको छ अभिषेक सरको नेतृत्वमा, यो एकदमै महत्त्वपूर्ण छ। हामीले पनि नगरपालिकामा आन्तरिकमा छलफल गरौँ, मुख्य रूपमा यसले एउटा एकरूपता ल्याउँछ कि भन्ने पनि हामीलाई लागेको छ। एक ठाउँ गएर कार्यक्रम गर्नु मात्रै ठुलो कुरो होइन, किनभने यो देशभर सुधारको खाँचो छ। र अभिषेक सरको सबैभन्दा मलाई मन परेको पक्ष के भयो भन्दा उहाँ फिल्डमा आफै जानुभयो। जो मान्छे फिल्डमा जान्छ त्यहाँको धरातलीय यथार्थलाई, त्यहाँको वस्तुनिष्ठ अवस्थालाई निहाल्छ, सरकारवालाहरूसँग छलफल गर्छ, सरकारवालाहरूकै कुराहरू विषयहरू सुन्छ र आफ्नो योजनाको बारेमा पनि त्यहाँ छलफल गराउँछ र आफ्नो योजनाहरूलाई पनि त्यहाँ अनुमोदन गराएर त्यसले एउटा राष्ट्रिय नीतिमा पार्नको निम्ति जुन किसिमको प्रयास गर्छ त्यो साँच्चै राष्ट्रिय नीति बन्छ, त्यो सर्वमान्य बन्छ। त्यसकारण चाहिँ अभिषेक सरले जुन किसिमको प्रयास यो राष्ट्रिय शिक्षा अभियान मार्फत चलाउनु भएको छ, यसले चाहिँ मलाई लाग्छ नेपालकै एउटा गुणस्तरीय शिक्षा नीति तर्जुमा गर्नको निम्ति पनि यसले सघाउ पुर्याउनेछ। अहिले चाहिँ नयाँ शिक्षा ऐनको बारेमा पनि बहस भइरहेको छ, जुन किसिमको ड्राफ्ट ऐन अहिले संसदमा पेश भएको छ यो एकदमै विवादित पनि बनेको छ, यसमा सबैका कुराहरू समावेश छैनन् भन्ने कुराहरू आएको छ। यो सन्दर्भमा यो अभियानले जुन किसिमको यो काम गरिरहेको छ यो पक्कै पनि महत्त्वपूर्ण हुन्छ, सरकारको लागि एउटा कोसे ढुङ्गी अभियान हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो।